अहिले सेक्युरिटी वर्ल्ड प्राइभेट लिमिटेडको स्टलभित्र छौँ, क्यान इन्फोटेक चितवन 2074 हजुर सबैलाई नमस्कार अनि वेलकम। यो क्यान इन्फोटेकले अहिले लिएर आएको हाम्रो चाहिँ स्मार्ट इलेक्ट्रिक सिस्टम भन्ने नयाँ सिस्टम छ, जुन चाहिँ हामीले घरहरूमा चाहिँ सामान्य कमभन्दा कम बजेट खर्च गरेर धेरै उपकरणहरू युज गर्न सकिन्छ। जस्तो हामी अहिले व्यस्तताको लाइफमा चाहिँ हामी टाढा टाढा भइरहेको ठाउँहरूमा हाम्रो बच्चा बच्चीहरूले के गरिरहेका छन् भन्ने कुराहरू हामीले आफै घरको कुराहरू पनि अब्जर्भ गर्नको लागि र धेरै स्मार्ट टेक्नोलोजीहरू आएकोले हामीले विद्युतीय उपकरणहरूलाई पनि एउटा सहयोग उपयोग गर्नको लागि हामीसँग एउटा चाहिँ यो लाइट सिस्टम छ। यो चाहिँ मोबाइलबाट तपाईँको चाहिँ यो लाइटलाई अफ गरियो भने यो मोबाइलबाट यो लाइट अफ हुन्छ र यो मोबाइलबाट नै कन्ट्रोल गर्न सकिन्छ यसलाई। यसलाई स्मार्ट टेक्नोलोजी, स्मार्ट इलेक्ट्रिक टेक्नोलोजी भनेर हामीले नाम दिएका छौँ। यसको चाहिँ ल हेर्नुहोस्, यो चाहिँ अफ भयो र अर्को लाइटलाई पनि हामीले अफ गर्न सकियो यो मोबाइलबाट, र साथसाथै यसलाई स्विचबाट पनि कन्ट्रोल गर्न सकिन्छ। हामीले यसको यो अनअफ स्विचबाट पनि मान्छेहरूले घरभित्र पनि युज गर्न सक्छन्। अनि इभन हामीले फेन, जस्तो यो बत्तीको केसहरूमा देउन्डी लिएर फेनहरूको केसहरूमा ब्राइटनेस बढाउने घटाउने कामहरू पनि गर्न सकियो। यसले चाहिँ भोलिको दिनमा फेनका स्पिड कन्ट्रोलहरूदेखि लिएर सबै तपाईँको गेस्ट रुममा चाहिँ कुनै गेस्ट आउनुभएको छ भने गेस्टलाई चाहिँ एउटा चाहिँ नयाँ तरिकाले चाहिँ कन्ट्रोल गर्न दिनको लागि, सुविधाहरू युज गर्नको लागि र कम समयमा चाहिँ धेरै लाभदायक कुराहरू युज गर्नको लागि पनि यसलाई स्मार्ट इलेक्ट्रिक टेक्नोलोजीलाई युज गर्न सकिन्छ। यस्तै गरी हामीसँग अर्को टच प्रोजेक्टर छ र यसको विषयमा अझ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो डिभाइस चाहिँ सामान्य एकदम हाम्रो सुपथ मूल्यमा यसलाई चाहिँ हामीले 5,000 रुपियाँ राखेका छौँ। यो चाहिँ लाइफ स्मार्टले चाहिँ के गरेको छ भन्दाखेरि तपाईँको घरमा अलरेडी तपाईँले वायरिङ गरिसक्नु भएको छ, स्विचहरू चलाइसक्नु भएको छ भने यसमा चाहिँ त्यो स्विचभित्र गएर नर्मल्ली आएको स्विचको तारहरूलाई यसरी ल्याउनुहुन्छ, आइसकेको स्विचको तारहरूलाई, एक्जिस्टिङ तारहरूलाई चाहिँ लिएर आएर यसको बोर्डमा हाल्ने अनि यसपछि चाहिँ हामीले यसबाट चाहिँ कनेक्सन आउट गर्ने। यसमा चाहिँ भित्र लिएर आएर 4 यसको हामीले पोइन्ट राखेको छ यसमा। यसमा चाहिँ 4 डिभाइस, जस्तै 3 बत्ती र एउटा फेन अथवा चाहिँ जुनसुकै हजुरलाई युज हुने आवश्यकता 4 चिजहरू यसबाट इन गर्नुहुन्छ अनि यसबाट चाहिँ लगेर स्विचमा कनेक्ट गर्नुहुन्छ, ताकि यसले के गर्छ भने स्विच र यो दुइटै चिजलाई तपाईँको कन्ट्रोल गर्न सक्यो। यसको लागि इन्टरनेट आवश्यक छ कि छैन? यसको लागि इन्टरनेटबाट पनि युज गर्न सक्यो यो कन्ट्रोल, अनि यसलाई ब्लुटुथबाट पनि कन्ट्रोल गर्न सकिन्छ र यो दुवै तरिकाबाट युज गर्न सकिन्छ। ब्लुटुथबाट कन्ट्रोल गरियो भने हाम्रो घरको सीमित एरियामा कन्ट्रोल गर्न सकियो भने, यसलाई वाइफाईबाट युज गरियो भने हामी कुनै पनि संसारको कुनै पनि कुनाबाट यसलाई कन्ट्रोल गर्न सकियो। यही टेक्नोलोजी यो हाई भोल्टेजमा युज गर्नको लागि चाहिँ यसलाई एसी, वासिङ मेसिनदेखि लिएर अरू धेरै विद्युत तान्ने उपकरणहरूलाई पनि हामीले स्मार्टमा कन्ट्रोल गर्न सकियो, जस्तो कि आइरनहरू, यो सबै कुराहरू हाम्रो मोबाइलबाट कहिलेकाहीँ आइरन खुल्ला भइरहेको हुन्छ अनि घरमा चाहिँ हामीले बिर्सिरहेको हुन्छौँ अनि त्यसले कपडा डराइरहेको हुन्छ, आगो लाग्ने कुराहरू, क्षतिका कुराहरूदेखि लिएर यसले चाहिँ दुनियाँ दुर्घटना हुनसक्ला होइन, यसका कुराहरूलाई चाहिँ हामीले मोबाइलमा हेरेर चाहिँ यो सबै कुराहरू उपकरणलाई हामीले घरमा बाहिर हुँदाखेरि पनि अब्जर्भ गर्न सकिरह्यो। यो भन्छ यो डिभाइसले कुनै पनि चिजलाई इन्टरनेट अफ थिङ्समा बदल्छ। हजुर, इन्टरनेट अफ थिङ्समा बदल्छ। ओके, यो चाहिँ यो हाम्रो हामीले यहीँ लोकली डेभलप प्रडक्ट हो कि हामीले चाहिँ बाहिरबाट इम्पोर्ट गरे? यो हजुर, हामीले यो इन्डियाको कम्पनीबाट इम्पोर्ट गरेको र यसको डिलरसिप हामीले यहाँ लिएको छौँ र यही उपकरणलाई चाहिँ अब यो चाहिँ एक्जिस्टिङ घरहरूमा जहाँ बिजुली हजुरको चाहिँ यो वायरिङ भइसकेको पुरानो घरहरूमा चाहिँ यसरी युज गर्न सकिन्छ भने अबका दिनहरूमा नयाँ घरमा चाहिँ यो डिभाइसबाट गर्न सकिन्छ। यसले चाहिँ तपाईँको घरमा एउटा इथरनेट केबल मात्रै लगेर बाँकी सबै कुराहरू, जस्तो हाम्रो 22-27 तारहरू भनिन्छ, हामी बिजुलीका धेरै तारहरू भन्छ, त्यो सबै तारहरू जोड्नु पर्ने आवश्यकता छैन। एउटा CAT6 तार एउटा कोठामा लैसकेपछि त्यसले 4 निकाल्छ, त्यो 4 सबै बत्ती, पङ्खादेखि लिएर तपाईँको हाई भोल्टेज, वासिङ मेसिन, एसी सबै कुराहरू त्यो इथरनेट तारबाट कन्ट्रोल गरिन्छ। मात्र हामीले यो डिभाइस राख्नु पऱ्यो। यो चाहिँ हाम्रो डिजिटल टच बोर्ड हो। यसमा चाहिँ इनबिल्ड हाम्रो चाहिँ सिपियु इनबिल्ड छ यसमा र यसलाई चाहिँ हामीले टच स्टिकको सहायताले हामीले यसलाई टच गरेर ल्याबहरूमा, क्लासरुमहरूमा युज गर्न सक्यो। यसमा टोटल्ली तपाईँको स्पिकरहरूदेखि लिएर वाइफाईहरू सबै कुराहरू यसमा चाहिँ इनबिल्ड छ। यसको साथसाथै क्लासरुममा एउटा शिक्षकले एउटा क्लासमा पढाइरहिसकेपछि त्यसको लागि साउन्ड सिस्टमहरू, स्पिकरहरू, सबै कुराहरू लिएर हिँड्न पर्ने अनि अरू ठाउँमा गएर इन्स्टल गर्न पर्ने झन्झट छैन। यो एउटा मात्रै लिएर गइसकेपछि हामी जहाँसुकै गएर पनि यसलाई युज गर्न सक्छौँ।
र एउटा क्लासमा क्लास एउटा क्लास सिद्धिसकेपछि फेरि पुनः अर्को क्लासमा गएर पनि यसलाई फेरि रियुज गर्न सकिन्छ सजिलैसाथ र यसले जति पनि यसको 24/7 यसले सपोर्ट दिन्छ यसलाई कन्टीन्युअसली चलाउन सकिन्छ यसलाई ओभर हिटिङको कुनै समस्या छैन र तपाईँको चाहिँ क्लासरुममा एउटा ब्ल्याकबोर्डको सहायताले त्यसमा चाहिँ एउटा व्हाइट प्यानलको पर्दा राखेर मात्रै टाइटली पर्दा राखेर तपाईँले युज गर्न सकिन्छ जस्तै हेर्नुहोस् म हजुरलाई देखाउँछु यहाँ यो चाहिँ मैले टच गरेर मैले चाहिँ मेरो कम्प्युटर खोलेँ जस्तो मैले म्याक्सिमम गरेँ चाहिँ यो स्पेसको अनुसार यो प्रोजेक्टर सारेर यसको चाहिँ जति पनि गर्न सकिन्छ हजुरको बोर्डले सपोर्ट गर्नेसम्म यो म्याक्सिमम 103 इन्चभन्दा माथि जान्छ यो प्रोजेक्सनको लाइट बल्ब्स आवर्सहरू केही हुन्छ कि हुँदैन लाइट्सको आवरहरू हुन्छ तर हामीले त्यसको लागि चाहिँ अहिले नर्मल्ली एकचोटि ल्याएपछि नर्मल 30,000 आवर्स त हाम्रो लाइटले त सपोर्टेड गरिरहेको छ र कस्टमरको डिमान्ड अनुसार भोलिको दिनमा होइन मलाई लङ टाइमको लागि अझ चाहियो भन्ने यसमा चाहिँ हामीले यो आफैले हामीले सबै एसेम्बल गरेर बनाएको हो यहीँ नेपालमै मेरो गुरु भन्ने यसको नाम हो र भोलिको दिनमा त्यस्तो लेन्सहरू चाहिँ हामी चेन्ज गरेर कस्टमरलाई लङ लाइफ टाइमको लागि उपलब्ध गराउन सकिन्छ सँगै यसले चाहिँ अरू कुन कुन प्लेटफर्म चाहिँ सपोर्ट गर्छ जस्तो म्याकमा हामी चलाउन सक्छौँ सक्दैनौँ लिनक्समा सक्छौँ कि सक्दैनौँ विन्डोजमा अथवा एन्ड्रोइड हजुर यसमा चाहिँ इनबिल्ड सिपियु भएको कारणले गर्दाखेरि तपाईँको ल्याबमा अथवा चाहिँ क्लासरुममा कलेजमा कुनै पनि कमर्सियल डोमेस्टिक इन्डस्ट्रियल क्षेत्रहरूमा यो इनबिल्ड भएकोले यसलाई चाहिँ हामी एमए रेड एक्ट जुनसुकै ओएस पनि हालेर युज गर्न सकिन्छ अनि कुनै स्पेसिफिक अफर्सहरू तपाईँहरूले अहिले गरिरहेको यस्तो अफर छ जुन चाहिँ यो आइपी क्यामेराहरू हो जुन चाहिँ नाइट भिजन वाटरप्रुफ वेदरप्रुफ यसले सबै सपोर्ट गर्छ भित्र बाहिर जतासुकै यसलाई युज गर्न सकिन्छ र यसमा हामीले 4 क्यामेरा दिएका छौँ अनि यसमा एउटा एनभिआर एउटा मोनिटर र हार्ड ड्राइभ फ्री छ यसमा र यसमा अर्को यसको के सुविधा छ भन्दाखेरि हजुरहरूलाई पावर एडाप्टर किन्नको लागि र अरू विभिन्न टेन्सनहरू विविध टेन्सनहरू आउन सक्ला त्यसको लागि चाहिँ हामीले यसमा यसको यो डिभाइसमा चाहिँ पिओई सिस्टम छ यो एनभिआरमा पिओई सिस्टम छ ताकि क्यामेरालाई डाइरेक्ट पावर मिलेको छ हजुरले यहाँ हेर्न सक्नुहुन्छ लाइभ गरिरहेका छौँ यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो 4 क्यामेरा आएर जोडिएको छ र 4 क्यामेरालाई पिओई मिलिरहेको छ ताकि हामीले यस्तो रातो कालो तार हालेर क्यामेरालाई छुट्टै लाइन दिनुपर्ने आवश्यकता छैन यो चाहिँ इनबिल्ड एआई एनबिआरको सिस्टममा छ त्यही भएर यो सबैले हामीले 40,000 अफरमा लिएर आइरहेका छौँ जहाँ कि यसको प्रफिट नराखिकन हामीले यसपालि चाहिँ कस्टमरलाई नयाँ सुविधा दिउँ र यो क्यामेराको चाहिँ क्वालिटीहरू देखाउँ भनेर कस्टमरको माझमा लिएर आएका छौँ यसको क्वालिटी यस्तो छ अनि तपाईँले कस्टमरको रेस्पोन्स कस्तो पाउनुभएको छ आफ्नो स्टलमा हाम्रो धेरै मान्छेहरू आए धेरै मान्छेहरूले यो जुन विद्युतीय उपकरणका कुराहरू प्रोजेक्टरका कुराहरू र हामीसँग अरू यस्तै स्मार्ट टेक्नोलोजीका कुराहरू मान्छेहरूलाई धेरै मन परेको छ र धेरै पोजिटिभ रेस्पोन्स आयो र हामीलाई बुकिङहरू पनि क्यामेराको बुकिङहरू पनि धेरै आएको छ र खुसी छौँ हामी जुन क्षेत्रमा चाहिँ जुन आइटी क्षेत्रमा 10 वर्षदेखि म लागिरहेको र यसको जुन जति पनि यो कस्टमरहरूको फिडब्याकहरूलाई लेख्दै हेर्दाखेरि अबका यस्ता प्रोग्रामहरू वर्षौँ हरेक वर्ष दोहोऱ्याइकन हुनुपर्ने आवश्यकता भएको छ र केही समय मात्रै छ अब हामी नेपाल र कुनै गल्फ कन्ट्रीहरूसँग र अमेरिकासँगको कम्पेरिजनमा आइटीको क्षेत्रमा कम्पेरिजनमा हेर्ने हो भने अब धेरै टाढा छैन हामी धेरै नजिक पुगिसकेका छौँ यस्ता यस्ता उपकरणहरू हाम्रो हातमा आइपुगेका छन् र यसलाई कस्टमरको घरसम्म पनि र फाइनेन्सियल्ली पनि उनीहरूले बजेट अफोर्ड गर्न सक्ने हिसाबले पनि छिट्टै मार्केटमा आउँदैछ भन्न चाहन्छु तपाईँको सफलताको लागि शुभ